नमस्कार छ फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी भोलि दिउँसो 2 बजे ललितपुरको सुन्धारामा र ग्वारखोबाट हुँदै गएको सुन्धारामा हाम्रो बृहत हामी एमसिसी विरुद्धको भ्रष्टाचार विरुद्धको गुठी विधेयक विरुद्धको यो राज्यले जसरी कर तिर्नुपर्छ भनेर जबरजस्ती गरिरहेको छ यसका विरुद्धको भोलि नागरिक आन्दोलन छ, विरोध र्याली छ, विरोध छ। तर त्यो विरोध चाहिँ हामीले सामाजिक दूरी कायम गरेर सबैले मास्कलाई प्रयोग गरेर सेनिटाइज गरेर हामी उपस्थित हुनेछौँ भन्ने कुरा हामी सबैलाई आग्रह गर्दछौँ र त्यहाँ जति पनि हाम्रो आन्दोलन हुन्छ सबैले सामाजिक दूरी कायम गरेर यो आन्दोलनमा सहभागी भइदिनु हुन हामी सबैलाई अनुरोध गर्दछौँ। नेपाल सरकारले भर्खरै यी नक्सा पारित गरेको छ, निशान छाप पारित गरेको छ। यसका लागि हामीले नेपाल सरकारलाई धन्यवाद भन्नुपर्छ। तर यसले मात्र पुग्दैन, किनकि हामीले वास्तविक राष्ट्रियताका लागि त्यो भूमि नेपालको हुनुपर्छ र अर्को कुरा त्यहाँ राष्ट्रियता बलियो हुनका लागि बोर्डरका नागरिकलाई विकाससँग जोड्नुपर्छ। अर्थात् तपाईको सीमानका नागरिकहरूलाई विकाससँग जोडिएपछि मात्र राष्ट्रियता बलियो हुन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, यो हामी सभ्यशीलता भएर हामी आन्दोलन गर्नेछौँ। हामी सामाजिक दूरी कायम गरेर करिब 3 मिटरको दूरी कायम गरेर हामी उपस्थित हुनेछौँ। हाम्रा ब्यानरहरू पनि बिल्कुलै हामीले उछिङ्गल टाइपका हुने छैनन्। हामी सरकारलाई धन्यवाद र्याली पनि भन्नेछौँ र साथसाथै हामी यो आन्दोलनलाई एमसिसी जबसम्म रोकिँदैन तबसम्म हामी यो आन्दोलन रोक्ने छैनौँ। तर सामाजिक दूरी कायम गरेर हामीले सरकारले भनेको मापदण्डलाई पारित गरेर यो आन्दोलनमा हामी उपस्थित हुनेछौँ र तपाईँहरू सबै उपस्थित हुनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। र यसका लागि सबैले मास्क प्रयोग गरिदिनु होला, सबैले सेनिटाइजरहरू पनि उपलब्ध छ भने ल्याउनु होला, नत्र हामी कहाँ पनि हुनेछ। र हामी थर्मल गनको ज्वरो नापेर मात्रै हामी त्यहाँ उपस्थित जनाउनेछौँ। हामी कहाँ थर्मल गनहरू पनि उपस्थित, थर्मल गन जुन हिसाबले छन्, ज्वरो नाप्ने यन्त्रहरू पनि उपस्थित छन्। त्यो भएको हुँदाखेरि हामी तपाईँ सबैलाई विनम्र अनुरोध गर्दछौँ, हामी मापदण्ड विपरीत नगएर सबैले हामी यो काम गरौँ। एमसिसी जबसम्म तपाईँको एमसिसी यो देशमा पारित हुन्छ तबसम्म यो देशको हामी राष्ट्रियताभन्दा पनि हामी दास हुन्छौँ। आज यो एउटा नक्सा भनेको सामान्य कुरा हो। यो अहिले एमसिसीका अगाडि यो नक्सा केही पनि होइन। त्यो भएको हुँदा एमसिसीलाई रोक्नुपर्छ। एमसिसी रोकेनौँ भने भोलि तपाईँ हाम्रा पुस्ताहरू, हाम्रा पिँढीहरू रोई मर्नुपर्नेछ। भोलि बुट खाँदै मर्नुपर्नेछ, अर्काको दास बन्दै मर्नुपर्नेछ। र अहिलेको नेपाल जस्तो हुने छैन। जातीय दङ्गा दुनियाँ फैलाएर यहाँ तपाईँको यिनीहरूले राज गर्नेछन्। त्यही भएर भोलि हुने आन्दोलनमा सामाजिक दूरी कायम गरेर सबैले सामाजिक दूरी कायम गरेर तपाईँ उपस्थित भइदिनु होला भन्ने कुरा हामी गर्दछौँ। सरकारले गरेको मापदण्ड पुरा गरिदिनु होला, सबैले सामाजिक दूरी कायम गरेर उपस्थित जनाइदिनु हुन हामी तपाईँलाई हार्दिक अनुरोध गर्दछौँ। हस्, धन्यवाद। साथीहरूलाई नमस्कार छ। म लाइभमा आउनुको केही कारणहरू जुन नेपाल सन्दर्भसित रिलेटेड छ, म साथीहरूलाई केही कुराहरू जानकारी गराउँ भन्ने उद्देश्यले आएको छु। त्यस्तै यो अहिले जहाँ हुनुहुन्छ तपाईँहरू, यो कोरोना सङ्क्रमणले गर्दाखेरि सबैजना सुरक्षित रहनुहोला, मेरो विशेष आग्रह छ। यो कोरोना अब यसको यकिन छैन कुन समयमा गएर यसले चाहिँ होइन विश्राम लिन्छ भन्ने कुरा त्यति यकिन छैन। यद्यपि जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। सर्वप्रथम त तपाईँको सुरक्षा नै पहिलो कर्तव्य हो। हामी सबै पहिला बच्नुपर्छ होइन, र अरूलाई पनि बचाउनुपर्छ। हामी पहिला यो सुरक्षित रहौँ। यो कोरोनाले गर्दाखेरि सबैलाई प्रब्लम परेको छ। जहाँ हुनुहुन्छ फेरि पनि सुरक्षित रहनुहोला र केही अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नुहोला, म यो भन्न चाहन्छु। दोस्रो, यो अहिले जुन नेपाल सरकारले यो भूगोल समेटिएको नक्सा जारी गरेको छ, त्यस सन्दर्भमा सम्पूर्ण राजनैतिक दलहरूलाई साथै नेपालमा रहनुभएका तपाईँको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले चाहिँ यो
भूमिलाई चाहिँ नक्सामा लिएर आऊ भनेर चाहिँ धेरै सङ्घर्ष गर्नुभयो र विभिन्न अभियानहरू चलाउनु भयो। ती सबैलाई धन्यवाद दिन चाहन्छु। साथै सिङ्गो संसदलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो भूमि त आयो होइन, यस भूमि नक्सामा त आयो, तर भूमि त अर्काको कब्जामा छ। यस सम्बन्धी चाहिँ नेपाल सरकारले पहल कदमी लियोस् र तुरुन्तै यो चाहिँ आफ्नो भूमि चाहिँ फिर्ता ल्याउने काम चाहिँ गरोस् भन्न चाहन्छु। र अर्को विषय रहेको छ यो जुन म हाम्रो नेपाल हामी नेपालीसँग पनि आबद्ध छु, त्यसको केन्द्रीय कार्यकारी समितिको सदस्य पनि हुँ। त्यसको नाताले भोलि हाम्रो नेपाल हामी नेपाली अभियानले चाहिँ तपाईँको यो 3वटा बुदालाई मुख्य प्रायोरिटी दिएर चाहिँ आयोजना गरेको छ ललितपुरको मङ्गलबजारमा विरोध स्वरूप कार्यक्रम। यसमा के छ भने गुठी विधेयकको सन्दर्भमा चाहिँ जुन नेपाल सरकारले पहिला यो गुठी विधेयक चाहिँ जुन एउटा भनौँ न जुन एउटा परम्परामाथि चाहिँ हमला गर्ने प्रयास गरेको थियो, त्यसको विरुद्धमा चाहिँ आम नागरिकहरू र सिङ्गो एउटा चाहिँ काठमाडौँ उपत्यकावासी जुन समुदायहरू चाहिँ आए, जसले गर्दाखेरि सरकार केही ब्याक हट्यो, तर पनि स्टिल अझै यसको चाहिँ यसले चाहिँ अझै प्रब्लम लिएर आउन सक्छ भन्ने चाहिँ आम नागरिकमा चाहिँ लागेको छ। यसको विरुद्धमा एउटा छ। त्यस्तै अर्को यो एकदमै चर्चित छ एमसिसी भनेर। यस सन्दर्भमा म अलिकति पछि एकदमै राम्रोसँग अलिकति बहस गरौँला यस विषयमा। र एमसिसीका केही विषयहरू जटिल छन्। नेपालको सार्वभौम सत्तामाथि पनि केही तरिकाले चाहिँ एउटा प्रयास हमला गर्ने प्रयास जुन भएको छ, यस सन्दर्भको विषय छन्। त्यस्तै अर्को चाहिँ तपाईँको यो भ्रष्टाचारमा अति नै लिप्त भयो सरकार होइन। र यो सरकारले चाहिँ भ्रष्टाचारलाई चाहिँ दिनानुदिन चाहिँ बढावा दिइरहेको छ र आम नागरिकलाई चाहिँ तपाईँको रोग र भोकले चाहिँ ग्रसित नागरिकहरूलाई झन् पीडामाथि पीडा थपिदिएको छ। यस सन्दर्भको विरोध स्वरूप चाहिँ भोलि ललितपुरको मङ्गलबजारमा हुने कार्यक्रममा चाहिँ सबैजना जहाँ जहाँ हुनुहुन्छ एकदम डिस्टेन्स मेन्टेन गर्दै हामीले यो अहिलेको यो पेन्डेमिकलाई पनि एकदमै हेर्नुपर्ने हुन्छ। तर यद्यपि यो हुँदाहुँदै पनि यो पेन्डेमिक हुँदाहुँदै पनि फेरि मान्छे त अब रोग र भोकले चाहिँ धेरै मान्छे चाहिँ मरिसके होइन। तपाईँको अहिले पनि मैले रेकर्ड चाहिँ हेर्दै थिएँ, 1500 भन्दा बढी मान्छेहरू चाहिँ आत्महत्या गरेर मरिसकेको अवस्था छ। जुन चाहिँ एउटा भनौँ न मान्छेलाई चाहिँ मानसिक रूपमा तनाव होइन, त्यस्तै कतिपय मानिसहरू चाहिँ खान नपाइकन मरिरहेका छन्। अब यस्तो बेलामा राज्य संयन्त्रलाई चाहिँ एउटा खबरदारी स्वरूप चाहिँ एकताबद्ध भएर चाहिँ त्यतापट्टि हेर सरकार होइन, यो भ्रष्टाचारमा मात्रै लिप्त नभऊ, या त मान्छे नै मरिसके होइन, या त रोगले भन्दा पनि मान्छे त खान नपाइकन मरिसके। त्यस हुनाले चाहिँ हामी चाहिँ विरोध स्वरूप चाहिँ सङ्गठित भएर आएका छौँ र सङ्गठित प्रयास स्वरूप चाहिँ नेपाल सरकारलाई खबरदारी गर्दछौँ भनेर यस प्रकारले चाहिँ सबै नागरिकहरू चाहिँ एक हिसाबले डिस्टेन्स मेन्टेन गर्दै प्रदर्शनमा सहभागी हुनुहोस्, जसले गर्दा नेपाल सरकारले चाहिँ ती मानिसहरू प्रति चाहिँ जिम्मेवार बनेर चाहिँ हेरोस् होइन। अहिले नागरिकहरू चाहिँ अत्यन्त पीडामा छन्। नेपालमा चाहिँ अब भनौँ न रिसोर्सहरू त एकदमै कमी नै छ, तैपनि होइन त्यति हुँदाहुँदै पनि त केही गर्न सकिन्थ्यो नि त। नेपाल सरकारले गरिबको रेखामुनि रहेका नागरिकहरूलाई राहत स्वरूप प्याकेजहरू घोषणा गर्न सक्थ्यो। अहिले विश्वव्यापी रूपमा प्राय सबै देशहरूले चाहिँ आफ्ना नागरिकहरूप्रति राहत प्याकेजहरू घोषणा गरिरहेका छन्। तर यो सरकार चाहिँ होइन फन्ड लिएर बसेको छ, त्यो फन्डलाई चाहिँ तपाईँको युजै गर्दैन होइन। त्यो गरेको पनि तपाईँको देखावटी जस्तो होइन, सामानहरू ल्याउँछ, बिग्रेका सामान लिएर आउँछ, तपाईँको मास्कहरू पनि लिएर आइरहेको छ। अब हामीलाई वी डोन्ट नो होइन त्यो युज्ड हो कि त्यो चाहिँ त्यो ब्रान्ड न्यू हो, त्यो पनि क्लियर छैन। यस्तो अवस्था छ। तपाईँको चाहिँ ती कुराहरू चाहिँ क्लियरिफाई गर्नुपर्छ सरकारले। र तपाईँको चाहिँ सेनालाई युज गरिरहेको छ मास्क लिएर आउने सन्दर्भमा, यो स्वास्थ्य सामग्रीको सन्दर्भमा होइन। भ्रष्टाचारमा लिप्त छँदैछ र लोकतन्त्रमाथि पनि प्रहार गरिरहेको छ यस सरकारले। अर्को विषय एकदमै गम्भीर विषयहरू छन्, त्यो विषयहरूको सन्दर्भमा म 1 by 1 गरेर आउँछु। सरसर्ती यहाँहरूलाई भन्नुपर्दा होइन
एउटा त मानिसहरू रोग र भोकले मरे होइन, भ्रष्टाचारमा लिप्त भयो दोस्रो विषय होइन। त्यस्तै लोकतन्त्रलाई नै चुनौती दिइरहेको छ यो सरकारले। यस्तो लोकतन्त्रको परिपालक हौँ भन्छ, अहिले हाम्रो कन्स्टिट्युसन फुल डेमोक्रेटिक छ होइन, तर यसैलाई चाहिँ धावा बोलिरहेको छ। तपाईँको अब इक्जाम्पल दिनु पर्दाखेरि तपाईँको संवैधानिक परिषदमा तपाईँको प्रतिपक्षीय दलको नेता नभइकन चाहिँ नियुक्तिहरू गर्न हुँदैन। त्यो भनेको लोकतन्त्रको नर्म्स हो। भोलि सरकार चाहिँ तपाईँको चाहिँ विपक्षीहरूलाई चाहिँ इग्नोर गरेर चाहिँ सम्पूर्ण तपाईँको हेर्नुहोस् त संवैधानिक निकायहरू भनेको अख्तियार होइन, तपाईँको चाहिँ न्याय यो तपाईँको चाहिँ निर्वाचन आयोग हेर्नुहोस् है, निर्वाचन आयोग पुरै सरकारले चाहिँ आफ्नो सत्तारूढ पार्टीले दुरुपयोग गर्यो भने निर्वाचनै खलबल दिन सक्छ होइन। यो त लोकतन्त्रमाथि नै प्रहार भयो नि त। यो यस्तो कुराहरू, यति जिम्मेवार कुराहरू, प्रेसलाई अङ्कुश लगाउने कामहरू गरिरहेको छ यो सरकारले। धेरै विषयहरू छन्। त्यस्तै तपाईँको कार्यपालिकामा बसेर भ्रष्टाचारका जुन काण्डहरू आइरहेका छन् होइन, यो काण्डहरूलाई चाहिँ यो सरकारले चाहिँ तपाईँको ढाकछोप यस्तो तरिकाले कि कार्यकारी प्रधानमन्त्रीले न्यायपालिका प्रमुख जसरी चाहिँ तपाईँको चाहिँ सबै मानिसहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो पन्छ्याउने काम गरेको छ, तपाईँको सुनपानी छर्केर चाहिँ त्यो चोख्याउने काम गरिरहेको छ। यस्तो अवस्था छ। त्यसैले यस्तो अवस्थाको विरुद्धमा चाहिँ आउनुपर्छ र नागरिकहरूले चाहिँ यो सरकार र सम्बद्ध दलहरूलाई चाहिँ निगरानी गरिराख्नुपर्छ। किनकि यो नभइकन डेमोक्रेसी सस्टेनेबल हुँदैन। हाम्रो डेमोक्रेसी खतरामा पर्छ होइन। मानिसहरूको आवाज माथि चाहिँ प्रहार हुन थाल्छन्, मानिसहरूलाई चाहिँ थप दमन हुन थाल्छ। त्यसैले यो दमनहरूलाई रोक्नलाई पनि तपाईँहरू सबै चाहिँ एकताबद्ध भएर चाहिँ अहिले यो सरकारले जुन कामहरू गर्दैछ यसका विरुद्धमा चाहिँ र लोकतन्त्रको ढाड बाँच्ने कामहरू, भ्रष्टाचारको उसमा लिप्त हुने कामहरू जुन गरिरहेको छ यसका विरुद्धमा चाहिँ सशक्त रूपले तपाईँको सबै फिजिकल्ली उपस्थित भएर चाहिँ प्रदर्शनमा आउनुपर्छ भन्ने पनि भएन। सामाजिक सञ्जालहरू पनि छन्, मिडियाहरू छन्, जहाँबाट सक्नुहुन्छ विरोध स्वरूप आउनुहोस् भन्न चाहन्छु म चाहिँ। जसले गर्दा चाहिँ हामी पहिला त तपाईँको चाहिँ एउटा गुड इन्भाइरोमेन्टमा बस्नु पाउनु पऱ्यो नि त नेपाली जनताले होइन। जुन संविधानले पनि त धेरै हकहरूको ग्यारेन्टी गरेको छ, तर यो संविधानलाई नै मिच्ने कामहरू जुन गरिरहेको छ अहिलेको रिसेन्ट गभर्मेन्टले, त्यो सम्बन्धित हामी फेरि आवाज उठाउनै पर्छ। त्यसै हुनाले आवाज उठाउनुहोस्। र हाम्रो एकदमै बिर्सने बानी छ, नेपाली जनताको सबभन्दा बढी एकदमै भनेको बिर्सने बानी छ। अघिल्लो राजनीतिक दलहरूका घोषणापत्रहरू हेर्नुहोस्, अहिले एनालाइसिस गर्न थाल्नुहोस् त। तपाईँको चाहिँ 10 वर्ष अगाडि नै चाहिँ तुइन मुक्त देश बनाइनेछ भनेर लेखेको 65 सालमा बाबुराम भट्टराईको पालामा अहिले स्टिल अझै पनि तुइन मुक्त भएको छैन होइन। र हुँदै नभएको तुइन मुक्त भनेर फेरि घोषणा गरिरहेको छ यो सरकारले। भनेपछि यस्ता विषयहरू, यति धेरै विषयहरू छन्, नबिर्सिनुहोस् भन्न चाहन्छु म चाहिँ। तपाईँहरू नेपाली जनता एकदम बिर्सिने बानी अनि फेरि गएर चाहिँ फेरि तिनैलाई चाहिँ भोट दिने बानी छ, यो चाहिँ नगर्नुहोस्। किनकि तपाईँहरूले यो भोटिङ प्याटर्नलाई सिफ्टिङ गर्नुभयो भने चाहिँ आगामी निर्वाचनमा तपाईँहरूले चाहिँ भिजनरी पिपुललाई पनि देख्न सक्नुहुनेछ, जसले गर्दाखेरि नयाँ अनुहारहरूलाई पाउनुहुनेछ र तपाईँको भोटिङ प्याटर्न चाहिँ सिफ्ट भइदिँदाखेरि चाहिँ ओभरअल नेपाललाई चाहिँ रूपान्तरण गर्न, सही ढङ्गले रूपान्तरण गर्न सजिलो पुग्छ भन्न चाहन्छु। अब यी विषयहरू छन् हेर्नुहोस् नेपालको सन्दर्भमा। र नेपाल सरकारलाई चाहिँ फेरि पनि म एकचोटि पुनः यो जुन मानिसहरू चाहिँ रोग भोकले ग्रस्त छन् होइन, त्यो सन्दर्भमा आउँछु। यो रिसेन्ट डेटाले नै भनिरहेको छ 1500 भन्दा बढी मानिसहरू आत्महत्या गरेर मरे र तपाईँको सुन्नै नसकिने घटनाहरू भइरहेका छन्। तपाईँको चाहिँ अब मानसिक रूपमा विचलित भएर मानिसहरू चाहिँ एउटा कस्तो भने यो 3 महिना जस्तो लकडाउनको श्रृङ्खला चल्यो होइन, जसले गर्दाखेरि मानिसहरूलाई चाहिँ त्यो पिन्जडामा बाँधिएको जस्तो भयो र मेन्टली पनि फेरि अब ओभरअल ग्लोबल वाइज नै पेन्डेमिक छ यो बेलामा होइन। सबैलाई एउटा मेन्टली टर्चर छ। अब त्यसमा चाहिँ कतिपयले चाहिँ अब संयमता गुमाउनु भयो होइन, जसले गर्दाखेरि चाहिँ एकदमै तपाईँको चाहिँ आत्महत्या गर्ने क्रम बढिरहेको छ। यो सन्दर्भमा म के भन्न चाहन्छु भने आम नागरिकहरूलाई जो यो पीडामा हुनुहुन्छ तपाईँहरू कम्युनिकेसनमा बस्नुहोस्।
तपाईँको छरछिमेकमा मानिसहरू हुनुहुन्छ होला होइन, तपाईँहरू छरछिमेकमा किप इन टचमा बस्नुहोस्। यो फेरि नेपाली भनेको एकदम मानवीयताको लागि एकदमै बढी चाहिँ जागरुक हुने जात हो होइन। त्यसैले तपाईँहरूलाई कोही न कोहीले हेल्प गर्छ होइन, कोही न कोहीले हेल्प गर्छ तपाईँलाई। त्यसै हुनाले तपाईँ चाहिँ आइसोलेट, एकदमै फुल आइसोलेट भएर जिन्दगी नै सकियो चाहिँ गरेर नबस्नुहोस्। आफ्ना छरछिमेकहरू होइन, नजिकका मानिसहरूसँग सम्पर्कमा रहनुहोस्, जसले गर्दा तपाईँको जुन मानसिक रूपमा पर्ने असरहरू चाहिँ कम हुन्छ र हामी चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट चाहिँ यो पेन्डेमिक पछि फेरि क्रिएट गर्न सक्छौँ। त्यसै हुनाले तपाईँहरूले चाहिँ अहिले नै सकियो, सबै कुरा सकियो, मानसिक रूपमा चाहिँ म चाहिँ बर्बाद भएँ भन्ने तरिकाले नसोच्नुहोस्। कोही कतै त्यस्तो प्रब्लम हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्। छरछिमेक, फेरि पनि भन्छु, छरछिमेकहरू हुनुहुन्छ होइन। अहिले त व्यापक रूपमा धेरै किसिमका अभियन्ताहरू पनि आइराख्नु भएको छ, विभिन्न किसिमका प्रोग्रामहरू लिएर तपाईँहरूको घर दैलोमै पुगिराख्नु भएको छ होइन। र तपाईँहरूको मिडियाहरू छ, अहिले युट्युबहरू पनि धेरै युट्युबहरू भइसक्यो नेपालमा होइन। तपाईँहरूसँग कोही न कोही रिच आउट गर्न आइपुग्छ। तपाईँको समस्या लिएर चाहिँ नबस्नुहोस् भन्न चाहन्छु, आउनुहोस् बाहिर, जसले गर्दाखेरि चाहिँ धेरै प्रब्लमहरू सल्भ भएको हामीले न्युजहरू पनि पाउँछौँ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ आफ्नो प्रब्लमलाई चाहिँ एकदमै बढी चाहिँ झन्झन बढी चाहिँ तपाईँको चाहिँ यो बढाउने काम चाहिँ नगर्नुहोस्, आउनुहोस् कन्ट्याक्टमा भन्न चाहन्छु, जसले गर्दा तपाईँहरूको एक हिसाबले प्रब्लम सल्भ हुन्छ। र त्यस्तै तपाईँको चाहिँ यो मिडियाहरूदेखि लिएर सबै संयन्त्रहरूले चाहिँ तपाईँलाई चाहिँ सहयोग गरिरहेका छन्, नभए पनि फेरि नेपाल सरकारसँग एउटा खबरदारी चाहिँ गर्नुहुन्छ सबैजनाले। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अप्ठ्यारोमा परेको अप्ठ्यारोमाबाट चाहिँ फुकाउन सकिन्छ भन्न चाहन्छु। यो एउटा विषय छ। त्यस्तै अर्को विषय तपाईँको अहिले अब तपाईँको यो मानसिक विचलनकै कुराले होला एकदमै सुनै नसकिने घटनाहरू घटिरहेका छन्, त्यही विषयसँग रिलेटेड छ। तपाईँको आमाहरू, तपाईँको यो सरकारले भन्छ भोकबाट मानिसहरू मर्न दिन्न भन्छ होइन, नारा त भनेर त्यही नाराले चाहिँ भोट पनि जिते, तर त्यो भइरहेको छ त छैन त। र यस्तो एक्सट्रिम एकदम डिफिकल्टीको कन्डिसनमा त झन् सरकार त झन् बढी चाहिँ एग्रेसिभली लाग्नुपर्ने थियो, झन् कानमा तेल हालेर बसेको छ होइन। यहाँहरूले पाउनुहुन्छ राष्ट्र प्रमुख, विभिन्न देशका राष्ट्र प्रमुखहरू तपाईँको चाहिँ आफै आइरहेको छन्, डे बाई डे। अमेरिकामा हेर्नुहोस्, डे बाई डे आउँछन् होइन, मिडियामा आउँछन्, लाइभ आउँछन् र प्रब्लमहरू चाहिँ सल्भ गर्छु भनेर भनिरहेका छन्। तर हाम्रोमा चाहिँ नेपाल सरकारको प्रमुख कार्यकारी प्रधानमन्त्री नै यो विषयमा चाहिँ अनभिज्ञ जसरी कानमा तेल हालेर बसिदिनु भएको छ होइन। यो यस्तो विषयहरू छन्। त्यसैले अब यो विषयहरू छन्, यी विषयहरूको सम्बोधन चाहिँ नेपाल सरकारले तुरुन्तै गर्नुपर्छ। र म फेरि पनि एकचोटि आउँछु, यो भोकले, नेपाल सरकारले चाहिँ भोकले मान्छेहरू मर्न दिन भनिरहेको छ, तर मानिसहरू चाहिँ भोकले मर्ने क्रम जारी भइरहेको छ। तपाईँ हामीले त्यो सामाजिक सञ्जालहरूमा देख्छौँ, कतिपय आमाहरू चाहिँ तपाईँको बच्चालाई पोखरीमा डुबाएर होइन आफू आत्महत्या गरेर तपाईँको चाहिँ रुखमा झुन्डिरहेको तस्बिरहरू देख्न। भन्नुहोस् त कस्तो यो, अनि यो देखिरहेको छैन गभर्मेन्टले होइन। यस्तो हुँदा पनि यो त विचलित साह्रै अवस्था हो। त्यस्तै तपाईँको चाहिँ मैले हेर्दै थिएँ अस्ति, तपाईँको चाहिँ एउटा ज्वाइँले चाहिँ सासूको हत्या गरिरहेको छ होइन, तपाईँको चाहिँ बन्चारोले हानेर हत्या गरिरहेको छ। श्रीमानले श्रीमतीको हत्या गरिरहेको छ होइन, बाउले छोरीको हत्या गरेको, छोरीले बाउको हत्या गरिरहेको छ होइन, एउटैले 5 जना मारिरहेको छ। त्यो यस्तो घटनाहरू भइरहेको छ। यसले नेपाली समाज चाहिँ कुन दिशातर्फ जाँदैछ भन्ने एउटा इङ्गित गरिरहेको छ। यो सिचुएसनमा चाहिँ सम्पूर्ण समुदाय होइन, राज्य संयन्त्र चाहिँ एकदमै संवेदनशील बनोस्। हामी त पिसफुल कन्ट्री भनेर चिनिएको हो पहिलादेखि, तर बिचमा केही अब एउटा यो गृहयुद्ध सामना गर्नु पर्यो होइन। तर पनि स्टिल यस्ता प्रब्लमहरू देखिरहेका छन्। अब यो देखिनु चाहिँ हाम्रो लागि चाहिँ एकदमै दुर्भाग्यपूर्ण छ। यो नभइदियोस् र हामी सबैले यसप्रति सचेतना प्रोग्रामहरू पनि चलाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ एकदमै
बढी एग्रेसिभ भएर चाहिँ तपाईँको चाहिँ मान्छे नै हत्या गरिदिने यस्ता किसिमका क्रियाकलापहरू रोक्नुपर्छ। यो विषय रह्यो। यो विषयको सन्दर्भमा मैले यति नै भने। अब भ्रष्टाचारको सन्दर्भको विषयलाई एकचोटि अलिकति इलाबोरेट गर्न चाहन्छु। यो सरकार गठन भएदेखि काण्डै काण्ड मात्रै मचिएको छ होइन। यहाँहरूलाई थाहा छँदैछ तपाईँको सुन काण्ड 33 क्विन्टल सुन काण्ड होइन, बालुवाटार काण्ड यहाँहरूले सुन्नुभएकै छ होइन, टुँडीखेल कब्जा होइन, यति काण्ड तपाईँको निर्मला हत्या प्रकरण हुँदा अहिले यो नवराज हत्या प्रकरणसम्म आइरहेको छ। काण्डै काण्डको सरकार बनिरहेको छ। यसप्रति संवेदनशील बन्नुपर्छ सरकार चाहिँ। यो डेमोक्रेटिक देशको चाहिँ नागरिक भनेर भनिरहेका छौँ होइन। अर्कोचोटि फेरि इलेक्सनमा जानु पर्ला होइन, यो सरकारमा बस्नेहरूले यो सोच्नुपर्छ होइन। अर्कोचोटि इलेक्सनमा जानु पर्ला नि फेरि होइन। त्यसैले यसको हिसाब किताब गर्नुपर्छ। हामी सबैले यसको हिसाब किताब गर्नुपर्छ। तपाईँको स्वास्थ्य सामग्री जस्तो एउटा संवेदनशील विषय होइन, यस्तो बेलामा धरि चाहिँ तपाईँको भ्रष्टाचार गरिरहेको अवस्था छ होइन। यो त क्लियरली देखिन्छ। हाम्रा ज्ञानेन्द्र साई अभियन्ताले नै यो विषयमा तपाईँको अघिल्लोचोटि नै होइन सार्वजनिकै रूपमा चाहिँ गर्नुभएको थियो। यसको प्राइस यति पर्छ होइन, तर मार्केट प्राइस यति छ, तर यिनीहरूले यतिमा किनिरहेका छन्। अलिबाबाको त्यो वेबसाइटमै गएर चाहिँ त्यो लाइभ गरिनुभएको थियो। अब यो क्लियर छ, यस्तो विषयहरू क्लियर छ। अहिले पनि तपाईँ हामीले त्यो देख्न सक्छौँ होइन। अब यस्तो गर्दा गर्दै पनि अनि तपाईँको यस्तो संवेदनशील विषयहरूमा पनि यति चरम रूपले चाहिँ अब यो तपाईँको कस्तो भयो भने फ्युचर छैन। अब नेपालमा यस्तै त हो नि, जहाँ पुगिन्छ त्यही बेलामा गरिहाल्ने हो, कब्जा गरिहाल्ने हो, खाइहाल्ने हो, ठोकिहाल्ने हो भन्ने किसिमको मानसिकता विकास भएको छ। यो चाहिँ तपाईँहरूको यो चाहिँ दुर्भाग्य हो। तपाईँ हाम्रो लागि यो दुर्भाग्य हुन्छ। किनकि यो तपाईँको एउटा सिस्टममा देश जाने बित्तिकै त तपाईँहरूप्रति छानबिन गर्दैन होला। एउटा सिस्टमले छानबिन गर्छ त। तपाईँहरू सबै कब्जामा हुनुहुन्छ। तपाईँहरू सबैलाई चाहिँ राज्यले त हतकडी लाएर लैजान्छ त, राख्छ त खोरमा होइन। तपाईँहरू अहिले मेरो चाहिँ होइन दलको चाहिँ पावर छ, मेरो दल चाहिँ सरकार चलाइरहेको छ, 2/3 छ भनेर घमण्ड गरिराखेर हुन्छ? हुँदैन त। यो त पर्मानेन्ट होइन त। यो त आवधिक निर्वाचनको माध्यमद्वारा तपाईँहरू त्यहाँ नेपाली जनताले चाहिँ ठिक छ ल शासन सत्ता चलाऊ भनेर दिएका हुन् होइन। त्यहाँ त गएर चाहिँ ध्वंस मचाऊ होइन, राज्य संयन्त्र कब्जा गर होइन, सम्पूर्ण स्रोत साधनको दुरुपयोग गर होइन, यो भनेर त दिएको होइन नि त। यो बुझ्नु पर्यो। यो बुझेर चाहिँ तपाईँहरू र एक न एक दिन कानुनको फन्दामा म पर्छु, देश सिस्टममा जाने बित्तिकै मलाई चाहिँ हतकडी लाग्छ र त्यो मैले अहिले जुन रूपमा गरिरहेको छु त्यो सामाजिक रूपमा पनि मेरो प्रतिष्ठा सकिन्छ होइन। त्यस्तै तपाईँको चाहिँ कानुनी रूपमा पनि अब तपाईँको अहिलेको यो किसिमको तपाईँको चाहिँ 1 करोड गरेछ भने पनि 1 वर्षमै छुट्ने किसिमको, अथवा 10 करोड गरेछ भने पनि 1 वर्षमै, यस्तो कानुन त हुँदैन होइन। सिस्टममा जाने बित्तिकै तपाईँहरूलाई त अब हेर्नुहोस् न, यहाँ विकसित देशहरूमा 400 वर्षसम्म जेल हाल्छन् यहाँ होइन, भनेको मृत्यु पर्यन्त जेल। तपाईँहरूले त्यो पनि भोग्नुपर्छ हेर्नुहोस्। र तपाईँहरूले यो विचार गर्नुहोस्। फेरि पनि म भन्छु, यो देश चाहिँ यो तरिकाले चल्दैन। यो तरिकाबाट नेपाल माथि उठ्ने बित्तिकै तपाईँहरूलाई अहिले के लाग्छ भने ठिक छ यो तपाईँहरूको पालासम्म तपाईँहरूको अब एज यो शीर्ष नेताहरूकै कुरा गर्ने हो भने पनि अब कति हो र 5-10 वर्ष हो, अब हामीलाई केही गर्दैनन् भन्ने किसिमको पर्या छ भने पनि म शीर्ष नेताहरूलाई चुनौती दिएर भन्न चाहन्छु, तपाईँहरूको यो हरकत होइन नेपाली इतिहासले समीक्षा गर्छ। नेपाल देशमा कुनै न कुनै बेला एउटा शासन चाहिँ राम्रो हुन्छ होइन। त्यो बेलामा तपाईँहरूलाई मृत्यु भएपछि पनि त तपाईँहरूलाई चाहिँ कारबाही गर्छ त। तपाईँहरूलाई मृतकलाई पनि कारबाही गर्छ, कारबाही घोषित गर्छ तपाईँहरू। भनेपछि तपाईँहरू कालो इतिहास लिएर जाँदै हुनुहुन्छ। त्यो काम चाहिँ बन्द गर्नुहोस्। तपाईँहरूको मृत्यु भइसकेपछि तपाईँलाई अपराधी करार गर्छ नेपालको संयन्त्रले। नेपाल सिस्टममा जान्छ, कुनै पनि बेलामा त जान्छ त, सिस्टममा जान्छ देश। त्यो बेलामा चाहिँ तपाईँहरूले विचार गर्नुहोस् कि यो चाहिँ विचार गर्नैपर्छ तपाईँहरूले। तपाईँहरूले अहिले जुन तरिकाले सिङ्गो राज्य संयन्त्र हाम्रै छ, प्रशासन हाम्रै हो होइन, नेपाल प्रहरी सम्पूर्ण कब्जा हाम्रैमा छ होइन, तपाईँको चाहिँ कर्मचारी संयन्त्र त अब दलकै छ होइन,
नेपाल कर्मचारी सङ्गठन, अखिल नेपाल कर्मचारी सङ्गठन यसरी विभाजित गरिएको छ। नेपालको नेपाली जनताले ट्याक्स पे गरेर होइन, खाइ नखाइ चाहिँ ट्याक्स पे गरेको छ र त्यसको दुरुपयोगको रूपमा तपाईँहरू कर्मचारी संयन्त्रलाई नै दुरुपयोग गरिराख्नु भएको छ। आफ्नो आफ्नो पार्टीको बनाउनु भएको छ होइन। इलेक्सनधरि गरिदिनुहुन्छ तपाईँहरूले, हेर्नुहोस् त, यस्तो बेइज्जत गरिदिनुहुन्छ होइन। यो काम बन्द गर्नुहोस् तपाईँहरूले। यो राजेश यो कर्मचारी भनेको नेपाली जनताको सेवाका लागि खटिएको एउटा संयन्त्र हो। त्यो भनेको पब्लिक इन्स्टिट्युसन हो। त्यो भनेको राजनीतिबाट टाढा हुनुपर्छ। यसमा त ज्ञान हुनु पऱ्यो नि तपाईँहरूमा होइन। यो किसिमले चलाइराख्नु भएको छ, यो बन्द गर्नुहोस् भन्न चाहन्छु। जसले गर्दाखेरि तपाईँको एउटा भनौँ न क्यापेबल युवाले चाहिँ आफ्नो देशमा चाहिँ भविष्य देखिन सकिरहेको छैन। अहिले कुनै न कुनै पार्टीसँग एसोसिएटेड भएपछि मात्रै चाहिँ जब पाउँछु मैले भन्ने यस्तो किसिमको मानसिकता विकास भएको छ। कुनै न कुनै पार्टीको चाहिँ मैले चाहिँ यो गर्नुपर्छ अनि बल्ल मैले चाहिँ केही पाउँछु भन्ने किसिमको यस्तो विकास गरिदिनु भएको छ। यो भइन्जेलसम्म नेपाल अगाडि बढ्दैन होइन। तर यसको इन्डिङ चाहिँ फेरि नेपाली जनताले गर्छन्। तपाईँहरूले यो विषयमा चाहिँ सोच्नुहोस्, ध्यानमग्न भएर सोच्नुहोस्। नेपाललाई सधैँ यही स्थितिमा राखेर तपाईँहरू चाहिँ तपाईँहरूलाई नेता भन्न कसरी गर्व हुन्छ र हुन्छ? विचार गर्नुहोस् त। नेपाली जनताको यस्तो अवस्था छ होइन। तपाईँको चाहिँ स्वास्थ्य सामग्रीहरू नभएर होइन, पिपी नभएर मान्छेहरू तपाईँको चाहिँ अहिले स्वास्थ्य कर्मीहरू नै फ्रन्ट लाइनमै आउन चाहिँ एकदम डराइरहेको अवस्था छ होइन। तपाईँको अब दूरदराजको गाउँमा त कुरै छोडिदिनुहोस्, त्यहाँ होइन केही हेल्थको उनै छैन, सुविधै छैन होइन। भनेपछि अब तपाईँहरू यस्तै तरिकाले होइन, त्यहाँ जतिसुकै त्यो तपाईँको के हुन्छ, यो पदले हुने त होइन होइन। तपाईँले देशलाई कस्तो बनाउनु भयो अनि बल्ल पो त्यसको रिफ्लेक्सन तपाईँमा हुन्छ। तपाईँ नेता भन्नु नि अनि गर्व लाग्छ। तर तपाईँ गर्व भन्दा पनि देशलाई खोक्रो बनाएर ध्वस्त बनाइदिएर होइन, सम्पूर्ण राज्य सत्ता कब्जामा लिएर अनि तपाईँको चाहिँ विश्वविद्यालयदेखि लिएर न्यायपालिकादेखि लिएर गर्न नहुने ठाउँमा राजनीति गरेर होइन यो ध्वस्त पारिदिनु भएको छ। यसप्रति चाहिँ संवेदनशील हुनुहोस् भन्न चाहन्छु नेपाल सरकारलाई र नेपाल सरकार र सम्बन्धित अरू सम्पूर्ण दलहरूलाई, किनकि यसमा सम्पूर्ण दलहरूको भूमिका छ यो नेपालको चाहिँ यो संयन्त्रलाई चाहिँ डिस्ट्रोय गर्नुमा। तपाईँहरू चाहिँ विचार गर्नुहोस् भन्न चाहन्छु म। त्यस्तै अब नेक्स्ट भनेको तपाईँको नेपाली जनतालाई चाहिँ अन्तिममा म के भन्न चाहन्छु, म धेरै बोल्दिनँ आज। तपाईँको यो एमसिसीको बारेमा अलिकति एमसिसीको बारेमा बोल्नै पर्ने हुन्छ। यो एमसिसीको सन्दर्भमा तपाईँहरूले चाहिँ तपाईँहरू अलिकति यो तपाईँहरूले त्यहाँ कम्युनिकेसन चाहिँ ब्याड तरिकाले गरिदिनु भयो क्या हो। हामीलाई थाहा छ एमसिसीबाट अमेरिका सेना नै नेपाल प्रवेश गर्छ भन्ने कुरा चाहिँ यो अतिरञ्जित हुन जान्छ होइन। तर तपाईँहरूले कस्तो प्रक्रियाको थालनी गरिदिनु भएको छ भने तपाईँहरूले त्यहाँ विचार गर्नु पर्दैन। तपाईँहरूले त्यहाँ चाहिँ डिल गर्दाखेरि होइन, अमेरिका त्यो एमसिसीसँग डिल गर्दाखेरि विचार गर्नु पर्दैन नेपालको त्यो अनुसूची 5 मा तपाईँको चाहिँ कस्तो विषय राखिएको छ भने होइन, अनुसूची 5 मा नेपालले गर्ने परियोजना चाहिँ भारतद्वारा समर्थित हुनुपर्छ भनेको छ। यो त नेपालको सार्वभौम सत्तामाथि नै गरिएको आक्रमण हो त यो त होइन। तपाईँहरूले भन्न सक्नुहुन्थेन यो गराउनेहरूले होइन चाहिँ नेपाल इज अ कन्ट्री लाइक इन्डिया राइट, and we are the member of the United Nations, and we have the same like the sovereignty with like in comparison with US, India, China or whatever country, right? We have the same sovereignty. The sovereignty is same, and we don't want any interference from another country भनेर भन्न सक्नुहुन्थेन तपाईहरुले हैन। र नेपाललाई अझै पनि हैन तपाईको साउथ एसियामा भनिन्थ्यो पहिला अब अमेरिका जस्तो महाशक्तिशाली राष्ट्रले चाहिँ यो साउथ ब्लक हेर्ने जिम्मा चाहिँ इन्डियालाई दिएको छ भने यही मेन्टालिटीमा अझै पनि हुनुहुन्छ तपाईहरु हैन। लेट्स गेट रिड अफ दिस भनेर भन्न सक्नुहुन्थ्यो त। यति विषय भन्न सक्ने विषय छ त, डिल गर्न सक्ने विषय। तर तपाईहरु यस्तो भइदियो कि तपाईहरु डिलै गर्न नसक्ने, तपाईहरु कुरा पनि बुझ्नुहुन्न भन्ने लाग्यो हामीलाई। त्यो मैले दस्तावेज पढे एमसीसी सँगको त्यो यो पढे हैन। तपाईको त्यसमा त्यो
कतिपय चाहिँ अब हाम्रो अपव्याख्या भइरहेको छ त्यसमा नेपालको त्यो बुझ्दै नबुझ्ने के तपाईँको होइन। त्यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त्यहाँ केही भइहाल्यो, त्यहाँ एमसिसीको सन्दर्भमा लागेको परियोजनाले चाहिँ नेपालमा केही घटना घटिहालेदेखि होइन त्यो चाहिँ कानुनी रूपमा चाहिँ उ गर्न पाइने छैन भनेको। यहाँ कस्तो हुन्छ भने तपाईँको $1 मिलियन चाहिँ पे गर्नुपर्ने हुन्छ एउटा नागरिकलाई केही भइहाल्यो भने पनि होइन, क्षतिपूर्ति बापत त्यस्तो हुन्छ। अब त्यसैले अब त्यो चाहिँ नभइदियोस् भन्ने चाहना त गर्छ त गभर्मेन्टले, तर पनि त एज अ गभर्मेन्ट अफ नेपाल होइन तपाईँले यति भन्न सक्नुहुन्थेन नेपालको एउटा दुईवटा सिटिजनलाई केही नभएको केही भइहाल्यो भने पनि तपाईँहरूको के प्रोपर्टी जान्छ, तपाईँको के $1 मिलियन भनेको फर अमेरिका होइन $20 ट्रिलियन को जिडिपी छ होइन, दिस इज नथिङ फर यु भनेर भन्न सकिन्थेन डिल गर्दा पनि। यो धेरै विषयहरू छन् क्या यो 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 एमसिसीकै सन्दर्भमा गरेको विषय होइन। यो विषयहरू छन्, तर यो विषयहरूलाई चाहिँ एकचोटि चाहिँ परिमार्जन पनि गर्नुपर्ने देखिन्छ मैले देख्दाखेरि। तर सँगसँगै यो नेपाल अमेरिकी सेना नै आएर चाहिँ उ गर्छ भन्ने चाहिँ अहिलेसम्म एमसिसी परियोजना लागू भएको, किन यो त्यो विषय यो सेनासँग सम्बन्धित विषय चाहिँ होइन, यो सबै पिस यो चाहिँ तपाईँको डेभलपमेन्टसँग रिलेटेड विषयहरू मात्रै छ। यो एमसिसीले 17वटा क्राइटेरिया मेन्टेन गरेपछि मात्रै ह्युमन डेभलपमेन्ट इन्डेक्सदेखि लिएर त्यहाँको डेमोक्रेसीको इन्डेक्सदेखि लिएर सबै कुरालाई विचार गरेर मात्रै दिने विषय हो एमसिसी भनेको चाहिँ हुन चाहिँ होइन। तर अब गज्याङ मज्याङ पारियो नि त, राष्ट्रिय स्वाभिमानमाथि पनि आँचाउने तरिकाले तपाईँको डिलहरू गरियो होइन। यो तरिकाले चाहिँ एकदम गज्याङ मज्याङ पारियो। अब त्यो हुँदा हुँदा चाहिँ अब मान्छेहरूले चाहिँ अब धेरै कुराहरू गर्न थाले होइन। यो सन्दर्भमा अब सेनै आउँछ भन्न पनि थाले होइन, तपाईँको चाहिँ यो नेपालको कानुनभन्दा पनि माथि भयो भन्न थाले। अब धेरै विषयहरू छन् होइन। तर ओभरअल चाहिँ यो एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ डेभलपमेन्टको लागि चाहिँ विषय थियो होइन। तर ल्याइयो विषय कसरी भने नेपालको सम्प्रभुतामाथि नै धावा बोल्ने तरिकाले कन्डिसनहरू चाहिँ त्यसरी राखियो के। अब त्यो विषयमा चाहिँ डिलिङ गर्दाखेरि भन्न सकिन्थ्यो त, तर त्यो डिल गर्ने क्षमतै राख्नुहुन्न रहेछ भन्ने पनि देखियो नि त होइन। त्यो देखियो, त्यसले चाहिँ गर्दाखेरि अब तपाईँको नेपालको आफ्नो परियोजना चलाउनु छ, नेपालले नै माग गरेको परियोजना होइन, नेपालको एक्सपर्टिजहरूले मागेको त्यो परियोजना फेरि होइन। तपाईँको चाहिँ कुलमानी घिसिङदेखि लिएर होइन त्यहाँको चाहिँ त्यो यो विद्युतका चाहिँ नेपाल इलेक्ट्रिकल अथोरिटीका चाहिँ यो विज्ञहरूले चाहिँ मागेको योजना हो नि त यो त होइन। भने अब यसमा पनि पुरै खतम बनाइदिनु भयो तपाईँहरूले, पुरै खतम बनाइदिनु भयो, राष्ट्रिय माथि नै धावा बोल्ने बनाइदिनु भयो, जसले गर्दाखेरि विवाद आयो होइन। अब यो चाहिँ अब के सच्याउनु पर्ने हुन्छ होइन, यो डिल गर्दाखेरि पुरै तपाईँको क्लियरिफिकेसन नभइकन यसलाई पास गर्ने भन्ने चाहिँ त्यो चाहिँ अब रहेन। हेर्नुहोस् त्यो अवस्थामा हामी छैनौँ। यसलाई पुरै एमेन्डमेन्ट गर्नुपर्छ, पुरै क्लियरिफिकेसन गर्नुपर्छ। इभन सेनाकै विषय आएछ, सेनाकै विषयमा पनि बोल्नुपर्ने हुन्छ अब सबै तरिकाले होइन। अब त्यहाँ लेख्न त लेखिएको छ प्रष्ट रूपमा सेनासँग रिलेटेड विषय नै होइन भनेर लेखिएको छ लेख्न त होइन। तर अब यो कुरा आइदियो नि त, आएपछि त यो सबै कुराहरू चिर्नुपर्छ। त्यसैले यो कुराहरू छ एमसिसीकै सन्दर्भमा पनि। अब तर डिलिङ मिलेको छैन, यो डिलिङ मिलेको छैन। नेपालको सोभरेनिटीमाथि नै आक्रमण गर्ने कामहरू चाहिँ तपाईँले गरिदिनु भएको छ। त्यस्तै अब यो मैले यो कार्यदलको फेरि पनि हेरेँ फेरि है, हेर्नुहोस् है तपाईँको यो एमसिसीको पनि हेरेँ मैले होइन। यो तपाईँको चाहिँ दुईटाको यो डकुमेन्ट होइन, र त्यस्तै यसको सच्याइको लागि कार्यदल जुन गठन गरियो होइन, त्यो कार्यदलको 170 पेजभन्दा बढी लामो पृष्ठ छ। झलनाथ खनाल यो भीमरावलजीहरू बनेर भनेको त्यो पनि मैले स्टडी गरेँ। तर त्यहाँ फेरि यो जुन नेपालको यो सार्वभौममाथि जुन आक्रमण गरिएको छ नि, जुन भारतको समर्थन लिनुपर्ने, त्यो विषयलाई यस्तो हल्का ढङ्गले लेखेको छ, समर्थन प्राप्त गरिसक्यो यस्तो पनि हुन्छ होइन। नेपालले समर्थन प्राप्त गरिसकेकोले यो विषयमा बोल्नु पर्दैन, यही हो। हामी त सोभरेन कन्ट्री हो त होइन। र नेपाल भनेको त अब तपाईँको चाहिँ केही कन्ट्रीहरू मात्रै थिए हातको औँलामा गर्न सकिने, त्यस्तो कन्ट्रीहरू थिए। अब अमेरिका पनि थिएन त्यो बेलामा होइन, तपाईँको चाहिँ इन्डियै थिएन होइन। यो यस्ता संसारका इभन चाइनै धरि त्यो अवस्थामा थियो होइन। भनेपछि यस्तो अवस्थामा हुँदाहुँदै पनि तपाईँको चाहिँ
हाम्रो सोभरेन्टी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ हामीले। त्यो हुनाले यो विषय गम्भीरतापूर्वक लिनुपर्छ। यो हाम्रो सोभरेन्टीमाथि कसैले पनि आक्रमण गर्न हुँदैन, गर्न दिनु हुँदैन। र अझै पनि हामीलाई साउथ एसिया ब्लकको चाहिँ यो चाहिँ तपाईँको चाहिँ इन्डियाले चाहिँ हेर्नुपर्छ भन्ने तरिकाको अमेरिकाको बुझाइ हो भने यो बुझाइमा परिवर्तन गर्नुहोस् भनेर भन्नै पर्छ हामीले यो विषय भन्नै पर्छ अमेरिकालाई। र एउटा चाहिँ अर्को विषय मैले देखेको, अमेरिका एज अ वर्ल्ड पावर होइन, र यो फेरि हाम्रो दुईवटा छिमेकी, हामी त्यो दुईवटा छिमेकी भन्दा माथि पनि उठ्न सक्नु चाहिँ पर्छ। फेरि यो हामी चाहिँ सधैँभरि यो दुईवटा छिमेकीको चेपुवामा परेर मात्रै बस्ने यही हो त देश? यसरी बन्छ त देश होइन? अहिले हेर्नुहोस् त हाम्रो नेताहरूको तरिका, उहाँहरूलाई तपाईँको भिजिटिङको लागि आफैले रिक्वेस्ट गर्नुपर्छ, त्यस्तो अवस्था बन्यो। तर हाम्रो पहिला त हेर्नुहोस् होइन, इभन वीरेन्द्र जाँदाखेरि अमेरिकाले कत्रो भव्य स्वागत गर्थ्यो। इभन बिपी कोइराला जाँदाखेरि मल्टिपल भिजिट हुन्थ्यो मल्टिपल नेसनमा होइन। तपाईँको चाइनाबाट थ्रु आउट युरोप त्यस्तो भिजिटिङको रिक्वेस्ट हुन्थ्यो। तर तपाईँहरूले कहाँ राख्नुभयो? तपाईँहरू त आफू म थुनुन्छु कि भन्ने तपाईँहरूलाई त्यस्तो बन्यो होइन। त्यस्तो किसिमको सोचाइ छ तपाईँहरूलाई। त्यसै हुनाले यो विषयहरूमा एकदम गम्भीरतापूर्वक लिनुपर्छ। अहिलेको एमसिसीलाई यत्तिकै पारित गर्नु भनेको राम्रो विषय नै होइन। यो चाहिँ नेपालको सार्वभौम सत्तामाथि अलिकति धेरै नै यो चोट पुर्याइएको छ। यो विषय चाहिँ संशोधन हुनुपर्छ होइन। र गर्ने भए नयाँ डिलिङ गर्नुपर्छ, अब नयाँ तरिकाको नयाँ सिराबाट गर्नु पर्यो होइन। र हामीले भन्नुपर्छ कि यो दुईवटा इन्डिया र चाइना फेरि दुईवटै देश हेर्नुहोस्, एउटाले सिक्किम खाएर बसेको छ होइन, अर्कोले तपाईँको तिब्बत र तपाईँको चाहिँ हङकङ यी सबैलाई चाहिँ स्टिल अझै पनि तपाईँको प्रताडित गरेर बसेको छ। अब हामी यो दुईटाकै बिचमा चाहिँ यस्तै तरिकाले बस्न थाल्यौँ, अरू अन्य बाहिरको देशहरूलाई होइन पनि चिडाउन थाल्यौँ भने चाहिँ यसको पनि हामीले चाहिँ एक्जिस्टेन्सको लागि एज अ स्मल नेसन होइन यसको लागि पनि विचार चाहिँ गर्नै पर्छ हामीले। तर यति भन्दै गर्दा हाम्रो सोभरेन्टीमाथि नै आँच आउने काम चाहिँ गर्न दिनु हुँदैन हामी चाहिँ यो इन्डिया र चाइनाकोबाट चाहिँ माथि आउनको लागि अब यो डिलिङ हो त नि। यो नेताहरू चाहिँ अलिक गतिलो परिदिएदेखि राम्रो तरिकाको डिलिङ हुन्थ्यो होइन। तपाईँको चाहिँ त्यो भएदेखि त वर्ल्ड वाइडै हाम्रो रिलेसन बन्थ्यो एज अ सोभरेन कन्ट्री, कस्तो राम्रो हुन्थ्यो होइन। जसले गर्दाखेरि यो दुईवटा देशमा मात्रै सीमित भएर हामी बस्नु पर्थेन हेर्नुहोस्। तर हाम्रो मेकानिजमै त्यस्तो डेभलप गरियो। हामीले छान्दा नेता पनि त्यस्तै छान्यौँ होइन। फेरि हाम्रो विकल्प पनि थिएन नि त यद्यपि होइन। विकल्पको रूपमा काङ्ग्रेस र नेकपा मात्रै भइराख्ने रह्यो। अब चाहिँ यसलाई चाहिँ अन्त गर्नुपर्छ र तपाईँहरूले चाहिँ स्मरण शक्ति चाहिँ नेपाली जनताले स्मरण शक्ति चाहिँ एकदमै राख्नुपर्छ। र यो चाहिँ अब भनेको चाहिँ तपाईँको आउँदो इलेक्सनमा चाहिँ नयाँ अनुहारहरूलाई पनि टेस्ट गर्नुहोस्। अब यो तरिकाले चाहिँ हुँदैन। नयाँ अनुहारहरू होइन, भिजनरी पिपलहरू पनि आउँछन् होइन। अहिले इभन यही तरिकाले तपाईँको चाहिँ यो एक्जिस्टिङ दलहरू जो चाहिँ धेरै वर्ष सत्तामा, अब नेपालमा टेस्टिङको लागि अब यो दल बाँकी छ भन्ने विषय नै रहेन। यद्यपि केही साना दलहरू बाहेक होइन, त्यो टेस्टिङ गर्न यो बाँकी छ भन्ने विषय नै रहेन हेर्नुहोस्। काङ्ग्रेसलाई टेस्ट गरियो, नेकपालाई टेस्ट गरियो होइन, सम्पूर्णलाई टेस्ट गरिसक्यो, निर्दलीयतालाई नै टेस्ट गरिसक्यो, सबैलाई टेस्ट गरियो। अब न्यू तरिकाको नयाँ भिजनरी पिपलहरू आएर होइन नेपालमा चाहिँ एउटा माहौल क्रिएट गर्नै पर्छ। फेरि त्यो चाहिँ अब त्यो अप्सन छैन हेर्नुहोस्। त्यो नेक्स्ट अप्सन छैन हामीमा। अब युवाहरू पनि सङ्गठित हुँदैछौँ, हामी आफै पनि सङ्गठित हुँदैछौँ होइन। र नेपालमा एक्जिस्टिङ दल बाहेक अन्य अब अभियानहरू हुनुहुन्छ, विभिन्न किसिमले इभन स्मल पार्टीहरू हुनुहुन्छ होइन। एक तरिकाले चाहिँ एउटा सङ्गठित रूपमा चाहिँ एउटा आवाज बुलन्द गरेर चाहिँ तपाईँको विकल्प दिने बेला पनि आएको छ। अब 2.5 वर्ष छ इलेक्सन आउन, यो तपाईँको लोकल इलेक्सन, त्यसपछि फेडरल इलेक्सन हुन्छ तपाईँको त्यसको 6 मन्थपछि होइन। अब यो बेलामा चाहिँ नेपाली नागरिकहरूले चाहिँ सोच्नु पर्यो। अब यही ढङ्गले हो भने त अब योबाट माथि उठ्नै सकिँदैन हेर्नुहोस्। यही हो। हामीले कहिलेदेखि यो बारेमा बहस गर्ने, कहिलेदेखि भ्रष्टाचारको विरोध गरेर मात्रै बसिरहने? हेर्नु त सधैँ भ्रष्टाचारको विरोध गरे बसिरहेछौँ। यो भएन भनेका छौँ, ऊ भएन भनेका छौँ, तर गर्ने त रहन्छ न त होइन। त्यो मेकानिजम यिनीहरू संरचना भत्काउनको लागि मात्रै योग्य रहे यी पार्टीहरू। तर हामी यो बनाउन सक्छौँ होइन।
यो दिन सक्छौँ भन्ने तरिकाको रहेन। अब गफमा त रह्यो, गफ त जे पनि रह्यो, त्यो भनेको फेरि फाउन्डेसन बिनाको गफले त केही पनि हुनेवाला छैन नि त, होइन। उहाँहरूले चाहिँ गफ मात्रै दिनुभयो, तर त्यसको आधार थिएन, त्यो कुनै साइन्टिफिक आधार थिएन। जुन अहिले प्रधानमन्त्रीजीले भन्नुहुन्छ नि, बिना आधारका गफ लाउनुहुन्छ नि, उहाँले सर्वविज्ञ नै उहाँ भनेर, होइन। नेपालीको चाहिँ पुरा चाहिँ तपाईँको चाहिँ यो इम्युनिटी पावर चाहिँ एकदम हाई छ, होइन भनेर भन्नुहुन्छ, होइन। तपाईँलाई इक्जाम्पल दिउँ न, तपाईँ सबै अब पिज्जा खानेलाई विरोध गर्नुहुन्छ, के गर्नुहुन्छ, अब यो भन्न खोजेको मैले, होइन। त्यो कहाँनिर जोड्न खोजेको भने हामीले पिज्जा खानेको विरोध अथवा यो के खानेको विरोध होइन नि त, होइन। उनीहरूको एकचोटि हेर्नुहोस् न, एकचोटि उनीहरूको अहिले लाइफ एक्सपेक्टेन्सी रेट कति छ, होइन, र हाम्रो देशको कति छ, कम्पेरिजन गर्नुहोस् न। अनि को रहेछ तपाईँको चाहिँ के अरे इम्युनिटी पावर बढी भएको, होइन। यी कुराहरू देखिन्छन् नि त, होइन। अनि यी धेरै विषयहरू छन्, तर गर्न पर्यो। अब हामीले चाहिँ गर्ने बेला आएको छ। यो तरिकाको तपाईँको भिजनलेस दलहरूलाई चाहिँ अझै सत्तामा राखिराख्ने गऱ्यौँ भने चाहिँ हामी सधैँ यही तरिकाबाट प्रताडित हुन्छौँ। नेपाली जनता योभन्दा माथि उठ्न सक्नुहुन्न, होइन। र सधैँ अब के छ र, नेपालमा अहिले रिसोर्सै पुरै खतम पारिएको छ। काहीँ केही विकास निर्माण भन्ने त अब छोडिदिन्छु। अहिले मैले अर्थमन्त्रीको कुरा सुन्दै थिएँ, अब इन्टर्नल तपाईँको चाहिँ प्रशासन चलाउनको लागि पनि नसक्ने भइसक्यो। हेर्नुहोस् त, अहिले तपाईँको चाहिँ कति विदेशी ऋण थपिएको छ, अलिकति अगाडि जानुहोस् त, कति थियो ऋण, अहिले कति भयो, दोब्बर बनाइएको छ, होइन। अनि यस्तो अवस्थामा गएको छ। तपाईँको चाहिँ सांसद तपाईँको चाहिँ 1000 पुग्न लागिसके, होइन। प्रादेशिक सांसदसहित जोड्दाखेरि 8वटा ठाउँमा त मन्त्री परिषद छ, हेर्नुहोस्, होइन। एउटा फेडरल मन्त्री परिषद, अर्को 7वटा ठाउँमा मन्त्री परिषद। अनि यिनले फेरि खालि गाडी मात्रै खोज्दो रहेछन्, होइन। गाडी, करोडौँको गाडी, होइन। तपाईँको चाहिँ यो कोरोनाको उसको सन्दर्भमा पनि यस्तै छ भनेपछि त अब यीबाट हुनेवाला केही पनि छैन। हेर्नुहोस्, यीबाट हुनेवाला केही पनि छैन। अब नयाँ सिराबाट जानुपर्छ नेपाली जनताहरू, होइन। नयाँ सिराबाट नयाँ किसिमको भिजनरी पिपलहरू जसले फाउन्डेसन पनि छ उनीहरूको, होइन। यो पुरै चाहिँ तपाईँको चाहिँ राजनीतिलाई रोजगार बनाएर बसेका दलहरू र त्यसको नेतृत्वहरूबाट चाहिँ हुँदैन। हेर्नुहोस्, यिनीहरूले चाहिँ रोजगारै बनाएको छन्। मैले इक्जाम्पल दिनुपर्दा म केही साथीहरूसँग टक पनि गरिरहेको हुन्छु, होइन। तपाईँको चाहिँ योग्यता तपाईँको एटलिस्ट हो, तपाईँको पार्टीमा भोलिन्टियरी काम गर्नेलाई योग्यता तोक्नु ठिक छैन, ल ठिक छ, क्वालिफिकेसन, एजुकेसन क्वालिफिकेसन रिक्वायरमेन्ट नहोला, तर नेपाल एउटा देश हो नि त। नेपाल देशले आफ्नो सांसद यति पढेको हुनुपर्ने, होइन। मन्त्री परिषदको मन्त्री हुनलाई चाहिँ यति पढेको हुनुपर्ने, नहुने क्वालिफिकेसन, अनि त्यही भएर बर्बाद गरिदिनु भयो त। अब 8 कक्षा पढेकै प्रधानमन्त्री हुनुहुन्छ, 8 कक्षा पढेकै विदेश मन्त्री हुनुहुन्छ। अब यो तरिकाले चलाएर अब कहाँ पुग्ने हो हामी? अहिले महासचिव पनि 8 कक्षावाला हुनुहुन्छ, उहाँ त बालुवाटारै गरेर बस्नु भएको छ, होइन। यो तरिकाको संयन्त्र लिएर चाहिँ हुँदैन। अब आउने नयाँ जेनेरेसनले चाहिँ सबै कुरा तोक्छ पनि। तपाईँको चाहिँ हो, पार्टीमा भोलिन्टियरी काम गर्नुपर्छ, तर नेपालको राज्य संयन्त्रमा प्रवेश गर्दाखेरि निश्चित क्वालिफिकेसन पार हुनैपर्छ। अनि यी धेरै विषयहरू छन्। यो विषयहरूको सन्दर्भमा आउन सकिन्छ हामी नेक्स्ट टकहरूमा पनि, होइन। अहिलेलाई चाहिँ यहाँहरूमाझ यो सम्पूर्ण विषयहरूलाई चाहिँ एकदमै मध्यनजर गरेर एकदमै हिसाब किताब राख्नुहोस्, र हामी पनि राख्छौँ। फेरि जो अभियानहरू चलाइरहेका छौँ, होइन, यो तपाईँहरूले भोलि आह्वान गरेको खण्डमा नेपाली जनताले भएन, यो पोलिसी लेभलमा पनि आउनु पर्यो, यो विरोध मात्रै गरेर भएन, होइन। तपाईँहरू पोलिसी लेभलमा पनि आउनु पर्यो भनेर भन्नुहुन्छ भने हामी तयारीका साथ बस्छौँ, होइन। बसिरहेकै छौँ। र तपाईँहरूलाई कहाँदेखिको हिस्ट्री चाहिँ लिएर आएर तपाईँहरूलाई प्रेजेन्टेसन गराएर तपाईँहरूलाई चाहिँ तपाईँ गाउँ ठाउँमा पुगेर चाहिँ हामी चाहिँ त्यो गर्छौँ, होइन। अहिलेलाई म यति भन्न चाहन्छु, सबै कुराहरूलाई चाहिँ मेमोरीमा राख्नुहोस्। अब र विकल्प खोज्ने बेला आएको छ। अब त्यसै हुनाले अहिले विरोध पनि जारी गर्नुपर्ने बेला आएको छ। अब मान्छे चाहिँ यो भोकै मर्नै थालिसके भनेपछि त, होइन, रोगले मात्रै भएन, होइन, भोकले नै मान्छे मर्न सक्यो भने त तिनीहरूको आवाज त बोल्नु पर्यो नि त हामीले सङ्गठित भएर। त्यसै हुनाले यो प्रोटेस्ट पनि सामाजिक सञ्जाल या अन्य किसिमका तरिकाले दिएर हुन्छ, अथवा फिजिकल्ली पनि एउटा डिस्टेन्स मेन्टेन गरेर दिएर हुन्छ। जानुहोस्, भोलिको कार्यक्रममा सहभागी बन्नुहोस्। ललितपुरको मङ्गल बजारमा प्रोग्राम हुँदैछ, होइन। त्यो मास्कहरू लाएर जानुहोस्, आफ्नो सुरक्षा चाहिँ गर्नुहोस्।
होइन। त्यो डिस्टेन्स मेन्टेन गरेपछि धेरै कुराहरू रोकिन्छन्। यी कुराहरू भन्न चाहन्छु। हस्, नेक्स्ट सन्दर्भमा नेक्स्ट विषयहरू लिएर आउँला। अहिलेलाई चाहिँ बिदा माग्छु। सबै जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। त्यसपछि नेपाललाई रूपान्तरण गर्ने विषयको सन्दर्भमा एकजुट भएर लड्नुपर्ने बेला आएको छ। लडौँला मिलेर। हस्, थ्याङ्क यू।